चार स्वर्ण जितेकी पश्चिमाञ्चलकी विपना परियार आठौं राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड विद्यालय खेलकुदमा शुक्रबार सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छिन्। प्रतियोगितामा विपनाले दुई कीर्तिमान सहित चार स्वर्ण जितिन्। युवा तथा खेलकुद मन्त्रालयको तत्वावधानमा राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगिताको एथलेटिक्स तर्फ छात्रा ट्रिपल जम्पमा 10.52 मिटर तथा लङ जम्पमा 5.09 मिटर जम्प गर्दै विपना विद्यालय स्तरको राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। विपनाले 4x100 तथा 4x400 मिटर रिलेमा पनि टोलीसँग मिलेर स्वर्ण हात पारिन्। सर्वोत्कृष्ट खेलाडी घोषित भएसँगै खेलकुद मन्त्रालयका सहसचिव चुडामणि पौडेलले विपनालाई युवा प्रतिभा खेलाडी पुरस्कारबाट सम्मानित गरिने घोषणा गर्नुभयो। 1,00,000 राशिको सो पुरस्कार साउनमा हुने कार्यक्रममा प्रदान गरिनेछ। मध्यमाञ्चलका अजित कुमार यादवले छात्र 1,500 मिटर दौड 4:14.5 सेकेन्ड तथा सोही स्पर्धाको छात्रामा मध्यपश्चिमाञ्चलकी मन्जु रावतले 5:10.4 सेकेन्डमा पुरा गर्दै विद्यालय स्तरकै कीर्तिमान बनाएका थिए। समग्रमा मध्यमाञ्चल टिम च्याम्पियन बन्यो। दोस्रो पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तेस्रो भयो। शीर्ष तीन स्थान हात पार्नेले क्रमशः 25,000, 20,000 र 15,000 नगद पुरस्कार जिते। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको छात्र फाइनलमा फुटबलको छात्रमा मध्यपश्चिमाञ्चल र छात्रमा पश्चिमाञ्चलले उपाधि जिते। मध्यमाञ्चलले पश्चिमाञ्चललाई 1-0 गोलले पराजित गर्यो। रजनी ठोक्करले निर्णायक गोल गरिन्। छात्रको उपाधि भिडन्तमा पश्चिमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 1-0 गोलले हरायो। मन्दीप बानियाले गरेको एकमात्र गोल नै निर्णायक बन्यो। भलिबलको छात्रमा पश्चिमाञ्चल च्याम्पियन बन्यो। फाइनलमा पश्चिमाञ्चलले मध्यमाञ्चललाई 25-17, 25-12 र 25-22 को सोधो सेटमा पराजित गर्यो। छात्रमा मध्यमाञ्चलले बाजी मार्यो। त्रिपुरेश्वर स्थित राखीपको कबोटलमा भएको फाइनलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई सिधा सेटमा 25-14, 25-17 र 25-17 पाखा लगायो। तेस्रो स्थानमा चित्त बुझाएको मध्यमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 19-25, 19-9, 19-10 र 19-14 भन्सायो। तीन दिने प्रतियोगितामा विभिन्न खेलमा कराते, तेक्वान्डो, फुटबल, भलिबल तथा एथलेटिक्समा प्रतिस्पर्धा भएको थियो।